स्वयं छु यसमा हामी प्रेस युनियनका अध्यक्ष पवन अधिकारीजी पनि हुनुहुन्छ त्यसैगरी नेपाल पत्रकार महासंघका सदस्य साथी हाम्रा भाइ विवेक रेग्मी पनि हुनुहुन्छ यतिका पत्रकार जो जिल्लामा नेतृत्व गरिरहेका छन् तपाईँको वडामा हुँदा म तिनैजनालाई प्रश्न गरिरहेको छु आदरणीय महानुभावहरूलाई उम्मेदवारहरूलाई तपाईँ तिनैजनाबाट म अघि बिहानदेखि यो कार्यक्रम स्टार्ट नहुनुदेखि नै यहाँ तपाईँलाई सुन्न आइरहेको छु तर विडम्बना र दुर्भाग्य संसारको क्षेत्रमा तपाईँले केही पनि बोलिदिनु भएन यसमा मलाई अत्यन्तै पीडा भयो संसारको जगतमा के छ तपाईँको योजना लगानी के गर्ने हो किनभने मोस्ट पावरफुल कम्पोनेन्ट भनेको चाहिँ संसारै हो हाम्रा आदरणीय नै वर्तमान वडा अध्यक्ष नेपाली काङ्ग्रेसका अध्यक्ष उम्मेदवार मणिराम श्रेष्ठज्यूले उहाँले अत्यन्तै राम्रा कामहरू गरेको उहाँ आफै स्वयंले पनि बताउनु भयो र हामीले पनि देखेका छौँ तर ती कुरा उहाँहरूको मुखबाट भन्दा एउटा प्रोफाइलमा आइदिएको भए आज यी प्रश्नहरू नआउन सक्थ्यो होला यसतर्फ पनि म आदरणीय मणिराम श्रेष्ठज्यूलाई सुझाव दिन चाहन्छु र आगामी दिनमा तपाईँ संसारको स्पेसली डिजिटल रिसोर्सेसको कति प्रयोग गर्नुहुन्छ तपाईँ तिनैजनालाई मेरो प्रश्न कति यो डिजिटल रिसोर्सको अहिले कति प्रयोग गर्नुहुन्छ र त्यसमा तपाईँहरूको लगानी के हुन्छ धन्यवाद धन्यवाद है